विधानसभा सत्रको आज दोस्रो दिन सम्पन्न भयो र वित्त वर्ष दुई हजार बाइस तेइस दुई हजार बाइस तेइसको कति बजेट राखिएको थियो कुल अनि आजको सिक्किम विधानसभामा के के भयो भनेर ए सब चिजहरूमा के केमा कति कति धनराशि राखिएको छ नयाँ नयाँ के स्किम्सहरू दिएको छ भन्नेमा यो सब चिजलाई लिएर आज मेरो साथी मेरो हाम्रो भविष्य सिक्किमका चिफ एडिटर मिस्टर जोसेफज्यू भित्र जानुभएको थियो र हजुरहरूले अब जसरी कि नदेख्नु पाए तापनि नसुन्नु पाए तापनि हामी कोसिस गर्छौँ कि तपाईँलाई हाम्रो मार्फत तपाईँलाई पनि हामी पुरा संक्षेपमा बताउने कोसिस गर्छौँ र जोसेफजी तपाईँलाई स्वागत छ सर्वप्रथम हजुर धन्यवाद जोसेफजी जुन चाहिँ अहिले मैले भन्दै थिएँ वित्त वर्ष दुई हजार बाइस र तेइसको कुल बजट यसपालि कति छ यो अलिकति हाम्रो भ्युवर्सहरूलाई बताइदिनुहोस् होला सर्वप्रथम यहाँ जति पनि यो लाइभ हेरिरहनु भएका सबै तपाईँ भ्युवर्सहरूलाई स्वागत छ र विशेष हामीले यो द भोइस अफ सिक्किमबाट यो बजेट सेसनको हामीले त्यहाँको प्रत्यक्ष प्रसारण गर्न नसके तापनि त्यहाँ भएका घटनाहरू त्यहाँ भएका जानकारीहरू यहाँहरू समक्ष हामी पस्कने क्रममा छौँ र सर्वप्रथम यसपालिको बजेट चाहिँ फुल फ्लेजेट बजेट सत्र हो किनभनेदेखि दुई हजार उन्नाइसमा जब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सरकार गठन गर्यो र त्यो त्यस ताक मे महिनामा परेकोले गर्दाखेरि त्यो फुल फ्लेजेट एउटा बजेट सत्र हुन सकेन र बिचमा त्यसको बा पश्चात पनि यो जो पेन्डमिक आयो कोभिड नाइन्टिन धेरै दुविधाहरू परेको दुविधा परेको थियो त्यसले गर्दाखेरि पनि कतिवटा फुल फ्लेजेट जो आज भयो त्यस प्रकारको बजेट सेसन हुन सकेन र र यो बजेट सेसनमा सदनका नेता अथवा मुख्यमन्त्री जो वित्त प्रभारी फाइनेन्स मिनिस्टर पनि हुनुहुन्छ उहाँले वित्त प्रभारी मन्त्रीको रूपमा बजेट प्रस्तुत गर्नुभएको छ र यो बजेट कुल दस हजार एक सय सोह्र करोड एघार लाख रुपियाँ छ फेरि एकपल्ट भनिदिनुहोस् होला यहाँ जानकारी फेरि पनि दस हजार एक सय सोह्र करोड एघार लाख रुपियाँको बजेट प्रस्तुत जुन चाहिँ मैले उहाँलाई प्रश्न राखेको थिएँ दुई हजार बाइस र तेइसको निम्ति जुन चाहिँ बजेट राखेको थियो दस हजार एघार करोड सोह्र करोड एघार लाख सो सोह्र करोड एघार लाख रुपियाँ राखिएको छ दुई हजार बाइस तेइसको निम्तिमा रू यो तपाईँले अब अति नै महत्त्वपूर्ण जानकारी थियो भ्युर्सहरूको लागि बताउनु भयो अरूभित्र विशेष चर्चा परिचर्चा अरू के के भयो त्यसमा विधानसभामा है त्यो पनि अलिक बताइदिनुहोस् हाम्रो बजेट सत्र यहाँहरूलाई अर्को थप जानकारी यो ऐतिहासिक एउटा हिस्टोरिकल एउटा हिस्टोरिक बजेट सत्र भनौँ किनभनेदेखि सिक्किममा प्रथमपल्ट इ बजेट इ बजेट भनेर इ बजेट फर एलिफेन्ट ई बजेट भनेको चाहिँ मतलब त्यस्तो चाहिँ के यो चाहिँ यसमा नयाँपन के छ यसमा यसमा चाहिँ टोटल्ली डिजिटलाइजेसन गरिएको छ त्यहाँका सदनका जति पनि सदस्यहरू एमएलएहरू विधायकहरू हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ एउटा ट्याब्लेट उपलब्ध गरिएको थियो र यो पेपरलेस एउटा बजेट थियो हुन त यो अब प्रथम चरण भएकोले गर्दाखेरि बजेट बुक एउटा लिखित एउटा बुक पनि थियो तर यो बजेट बुक चाहिँ एकदमै यी अब ई बजेट भविष्यमा चाहिँ यो चाहिँ इ बजेट यो जारी रहनेछ यसलाई अरू टेक्नोलोजी डिजि डिजिटलाइजेसनहरू गरेर यसलाई यसलाई अलिक परिष्कृत सरल सरल भाषामा भन्दाखेरि चाहिँ यसलाई कस्तो प्रकारले चाहिँ अब यो चलाउन सकिन्छ भन्ने जस्तै केन्द्र सरकारमा ई बजेट भनेर जस्तै है पेपरलेस बजेट है त्यस पेपरलाई एकदम प्रयोगमा ल्याउने सबै यो पनि ल्यापटपद्वारा चाहिँ हुने हुने अनि यो विशेषता सँगसँगै एउटा आजको जो बजेट सत्र थियो त्यसमा राज्यपालको अभिभाषण थियो है जो पछि हामी चर्चा गर्छौँ र प्रथम त हामी मुख्यमन्त्री जो वित्त प्रभारी मन्त्री पनि हुनुहुन्छ उहाँले यसपालिको बजेट सत्रमा विभिन्न प्रकारका नयाँ नयाँ कुराहरूलाई पनि क्रियान्वयन गर्ने त्यसलाई लागु गर्ने घोषणा गर्नुभएको छ है जसमध्ये हामी विशेष रूपमा एउटा नयाँ कुरा चाहिँ नयाँ घोषणा चाहिँ के छ भनेदेखि यो विशाल भौतिक पूर्वाधार एउटा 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 यो यस अन्तर्गत यो एउटा ठुलो परियोजना सुरु हुन गइरहेको छ सिक्किममा है जस अन्तर्गत चाहिँ यो, यो निकट भविष्यमा जहाँ बजेट बुकमा लेखिएको छ कि यो निकट भविष्यमा चाहिँ एउटा ठुलो आकारको एउटा परियोजना हो जो चाहिँ टिस्टा रङ्गित सङ्गमदेखि जो टिस्टा रङ्गित सङ्गम दोभान छ है यो बङ्गाल दार्जिलिङ जिल्ला अन्तर्गत कालिम्पोङ र दार्जिलिङ जिल्ला अन्तर्गतको एउटा सिमानामा र त्यहाँबाट एउटा सडक मार्ग जाने छ र यो चाहिँ तपाईँको पश्चिम सिक्किमको उत्तरै मार्फत भएर नेपाल पस्ने जो चिवा भन्ज्याङ कोरिडर चिवा भन्ज्याङ चिवा भन्ज्याङले हामीले भन्दाखेरि यो धेरै वर्षदेखि यसको यो माग पनि चलिरहेको थियो चलिरहेको थियो र यो परियोजना क्रियान्वयन हुन सकेको थिएन र वर्त बत, वर्तमान सरकारले केन्द्र सरकार समक्ष यो कुरालाई राखेर रा। त्वरित एउटा कारवाही उहाँहरूले एउटा त्यसलाई व्यवहारिक रूपमा ल्याउनु भएको छ र योपालि त्यसको बजेटको पैसा पैसाको पनि एउटा प्रावधान छ र यसबाट चाहिँ विशेष गरिकन पर्यटन नेपाल र सिक्किमको एउटा सोझो सम्पर्क बढ्नेछ र यो सम्पर्क तपाईँको इभन बङ्गलादेश र यो भुटानलाई जो ओपन गर्ने भन्ने कुरा छ जस्तो नेपाल जस्तै है अनि यसमा पर्यटनको एउटा मानचित्र एउटा म्याप तयार हुन्छ र त्यो भविष्यमा गएर चाहिँ सिक्किममा पर्यटनको सम्भावनालाई अलिकति वृद्धि हुन्छ मतलब यो जुन चाहिँ चिया भन्जानको बाटो खोलिनुको मोटिभै चाहिँ एउटा टुरिज्ममा लागेको बढावा दिएको टुरि टुरिज्म र अब छिमेकीसँग जाउको लागि एउटा एउटा किनभने त्यो बोर्डरको आफ्नो एउटा आवश्यकताहरू हुन्छ है त्यस आवश्यकतालाई परिपूर्ति गर्न र सम्बन्धलाई अझ प्रगाड बनाउन चाहिँ एउटा माध्यम हो र एउटा जोसेफज्यू तपाईँले यो त भन्नुभयो है सबैले अब सुन्नु चाहन्छ आज अब हुनु त म भित्र गएन मैले अघि नै भनिहालेँ तपाईँ जानुभएको थियो मलाई पनि एउटा चाहना छ भित्र पूर्व मुख्यमन्त्री होइन पूर्व मुख्यमन्त्री श्री पवन कुमार चामलिङज्यू पनि आज आउनुभएको थियो हिजो पनि आउनुभएको थियो आज पनि आउनु आउनुभएको आउनु थियो द्वारा आज केही सम्भाषण अथवा उहाँले केही राख्नु भयो भन्नुभयो कि भन्ने त्यो न त आज त अब किनभने यो बजेट प्रस्तुत मात्रै गर्ने दिन थियो है अनि राज्यपालको अभिभाषण थियो त्यसमा अब यसमाथि चर्चा पर्सि हुनेछ किनभने भोलि पूर्व मुख्यमन्त्री बिबी गुरुङको निधनको पश्चात दाह संस्कार भोलि हुने सबै छुट्टी छुट्टी छ र विधानसभाको सत्र पनि भोलिको लागि स्थगित गरिएको छ तर आज कुनै त्यस्तो प्रकारको चर्चा परिचर्चा बोल्ने अवसर थिएन तर एउटा उहाँको उपस्थिति हुँदा हुँदै पनि पवन चामलिङज्यूको उपस्थिति हुँदा हुँदै पनि एउटा जेस्चरको रूपमा एउटा फोटो सेसन हुन गइरहेको थियो र उहाँलाई निवेदन पनि गरिएको थियो तर त्यो फोटो फोटो सेसनमा उहाँ उपस्थित हुनु भएन है किन त्यसको मूल कारण चाहिँ के थियो होला नि त्यो उहाँ फोटो सेसनमा नहुने चाहिँ त्यही हामीलाई पनि थाहा भएन तर उहाँले त्यो आफ्नो उपस्थिति दिनुभएन तर विधानसभामा उहाँले उपस्थिति दिनुभयो पूर्वार्धमा र उत्तरार्धमा जो दिवाभोज खाना खाइसके पश्चात्को सत्रमा उहाँको उपस्थिति थिएन र तर पनि जो हामीले बा बाहिर देखिने एउटा एउटा गर्मा गर्मी छ त्यहाँ त्यो वातावरण थिएन त्यहाँ शीतल वातावरण थियो त्यहाँ भद्र वातावरण आज देखियो एकाअर्काले अभिवादन गरिरहेको है अनि नमस्कार गरिरहेको पनि हामीले देख्यौँ र जो प्रजातन्त्रको एउटा एउटा राम्रो सूचक पनि हो अति एकदम अति राम्रो यो हो है यो हुनु पनि पर्छ प्रजातन्त्रमा यो सब चिज कुराहरू आ, ले नै हाम्रो एउटा विकास पनि एउटा ठुलो कुरा हो यसले नै हामीलाई विकास बनाउँछ भन्ने कुरा आउँछ र अर्को तेस्रो प्रश्न म अति महत्त्वपूर्ण सबैले जान्न चाहन्छ म पनि जान्न चाहन्छु यसमा के छ भन्दाखेरि वित्त मन्त्री अथवा फाइनेन्स मिनिस्टर जो हाम्रो यताका मुख्यमन्त्री पनि हुनु पिएस तामाङज्यू हुनुहुन्छ होइन उहाँले के के घोषणाहरू चाहिँ आज गर्नुभयो है यो चाहिँ एउटा महत्त्वपूर्ण जानकारी चाहिँ हाम्रो दर्शकहरूलाई तपाईँले दिनुहोला उहाँले धेरै घोषणाहरू गर्नुभएको छ है त्यसमा हामीले सायद लामो चर्चा गरेर यहाँहरूले हामीसँग पनि समय छैन र त हामी छोटकरीमा एक दुईवटा कुराहरू विशेष विशेष तपाईँ यो कृषि र पशुपालनको क्षेत्रमा उहाँले जो पहिल्यैबाट धेरै घोषणाहरू गरिसक्नु भएको छ कार्यान्वयन भइ भइसकेको छ त्यसमा मुख्यमन्त्री पशुधन योजना अन्तर्गत यो सुँगुर सुँगुर उत्पादन गर्ने योजनाहरू है सुँगुर वितरण गर्ने र सुँगुरलाई पाँच हजार प्रति सुँगुर जो पचास दिने पचास किलो भएपछि त्यसलाई घोषणा गर्नुभएको छ यसरी नै माछा पालनमा पनि उहाँले मुख्यमन्त्री मत्स्य उत्पादन योजनाको घोषणा गर्नुभएको छ जसको लागि एक करोड अनुदानको रूपमा उहाँले यस यसलाई छुट्याउनु भएको छ जसमा यसरी क्रिश, नै कृषि कृषि आत्मनिर्भर योजनाको पनि घोषणा गर्नुभएको छ जसका लागि उहाँले एक करोड धनराशि छुट्याउनु भएको छ यो एकदमै महत्त्वपूर्ण एउटा घोषणा थियो यस यस अतिरिक्त पनि यो हाम्रो जुन चाहिँ हामी इभन मिडियाकर्मीहरूको लागि पनि एउटा राम्रो खबर भनौँ है मिडियाकर्मीहरूको लागि चाहिँ अध्ययन भ्रमणको कोषको पनि उहाँले घोषणा गर्नुभएको छ त्यसमा महामारीको कारणमा हुन त यो पहिला पनि भएको हो महामारीको समयमा हामी बाहिर एक्सपोजर ट्रिपहरू जान सकेनौँ तर पुनः फेरि उहाँले घोषणा गर्नुभएको छ र मिडियाहरूको लागि मिडिया फेलोसिप पनि दिनुभएको छ दसजना जस्ता दस मिडियाकर्मीहरूलाई डेढ लाखसम्मको एउटा फेलोसिप दिनेछ है यो एउटा हामी मिडियाकर्मीहरूको तर्फबाट पनि सरकारको यो घोषणाप्रति हामी एकदमै आभारी पनि छौँ र अवश्य पनि हाम्रो यो मिडियाको विकासका लागि यो खर्च यो जो धनराशि छुट्याइएको छ यसले हामीलाई अवश्य पनि फाइदा हुनेछ र यस अतिरिक्त एउटा यस वर्ष चाहिँ यो वैश्विक निवेश समागन अनि यो भिजिट सिक्किम भन्नेको पनि आयोजना गर्ने वित्त मन्त्री पिएस तामाङले घोषणा गर्नुभएको छ यसरी नै यो फरेन कन्ट्रिजहरूतिर गएर चाहिँ जो रोजगारको लागि हुने कुराहरू छ र रोजगारमा पनि एउटा विशेष उहाँले एउटा संस्थान नै एउटा गठन गर्ने घोषणा गर्नुभएको छ जस्तै विदेशमा गएर तपाईँको के क्षमता छ त्यस कुन क्षमता अनुसारको तपाईँले रोजगार विदेशमा पाउनुहुन्छ यो सबैको चाँचो व्यवस्थापन गर्नको लागि विदेशी कामदार प्रशिक्षण र भर्ती संस्थान भनेर उहाँले घोषणा गर्नुभएको छ जसको लागि सरल भाषामा भन्दाखेरि त्यो बताउनुहोस् त सरल भाषामा भन्नु पर्दाखेरि चाहिँ यो चाहिँ खास के स्किम हो यो यो स्किम अन्तर्गत जस्तै जापान भयो कोरिया भयो मलेसिया भयो भियतनाम भयो है इजरायल भयो खाडीका देशहरूमा है यहाँ जो रोजगारको अव अवसर खोलिरहेका हाम्रा युवाहरू छ है उहाँहरूलाई उनीहरूको सिप उनीहरूको अनुसारको त्यो ठाउँहरू सरकारले नै त्यहाँ पुर्याउने र प्रशिक्षण दिने पनि उहाँहरूलाई र त्यहाँ गएर काम पनि दिलाउने दिलाउँछ खर्च छ सबै सरकारले नै बेहोर्नुहुन्छ र सरकारलाई आवेदन गर्नु पर्यो है अनि यस्तै प्रकारले यस्तो अब मेन अब खासै खास चाहिएको हामीलाई अब सबै जनतालाई चाहिएको तपाईँले कृषिको बारेमा एउटा भन्नुभयो होइन अनि अब बाटोको बारेमा र मेन स्वास्थ्य केन्द्रहरूको बारेमा यसको बारेमा पनि अलिकति बताइदिनुहोस् यो स्वास्थ्यको लागि हामीले जुन राज्य सरकारले विभिन्न जो क्रियान्वयन गरिसक्नु भएको योजनाहरूको उहाँले उपलब्धिको मात्रै उहाँहरूले जानकारी गराउनु भयो र यस्तै प्रकारले यो सिक्किम स्किल एक्सचेन्ज ब्याङ्क भनेर एउटा एउटा यो एउटा नयाँ एउटा तपाईँको ब्याङ्क यो रोजगारको अवसर दिलाउने ब्याङ्क भनेर भनेको छ है सिक्किम स्किल एक्सचेन्ज ब्याङ्क सिक्किम स्किल एक्सचेन्ज ब्याङ्क र यसको घोषणा गर्नुभएको ब्याङ्कले गर्नुसक्छ जनताको लागि अथवा युवाहरूको लागि कसैको लागि के फाइदा यसले चाहिँ यसमा चाहिँ जस्तै अब विशेष रूपमा जस्तै यो इलेक्ट्रिसियन भयो चित्रकार भयो प्लम्बर भयो पत्रकार पनि भयो चलचित्र निर्माता भयो है वृत्तचित्र निर्माता भयो थिएटर सङ्गीत कला भयो र नृत्य भयो समूह जो नृत्य समूहहरू छ ब्यान्डहरू बना बनाएर डान्सको ग्रुपहरू बनाएर जो गठन गरेर बस्नुभएको छ धर्म र आस्था आधारित उत्पादहरू भयो प्रकाशन उद्योग परियोजना तयारी निगरानी र मूल्याङ्कन है यो तक्निकी यो अनि फेसन डिजाइनिङहरू यो क्षेत्रमा चाहिँ उहाँहरूले सपोर्ट एउटा सिस्टम बनाइदिएको छ यो प्रथमपल्ट यसको घोषणा भएको हो र यो क्रियान्वयन हुनेछ सरकारले यसै वित्त वर्ष चालु वित्त वर्ष जो फा, प्रेजेन्ट फाइनेन्स फाइनेन्सियल इयर छ त्यसमा टु थाउजन्ड ट्वेन्टी टू ट्वेन्टी थ्रीमा यसलाई लागू गर्नेछ यसरी नै यो नियुक्त केन्द्र पनि सरकारले घोषणा गरेको छ जस अन्तर्गत विभाग र निजी संस्थानहरूमा नियुक्त गर्ने व्यक्तिहरूको सबै अभिलेख राखिनेछ त्यसको डेटाहरू राखिनेछ र त्यो डेटाहरू अनुसार कहाँ कहाँ कसलाई कहाँ नियुक्त दिनुपर्ने सिक्किमको कुन क्षेत्र भ्याक्युम भएको र रोजगार पाउन सक्ने क्षेत्र क्षेत्रहरूलाई चाहिँ उहाँहरूले पहिचान गरेर त्यसको चिनेर त्यसलाई त्यसमा नियुक्त गर्ने एउटा व्यवस्थाको सुरुवात गर्नेछ जसज्यू जा, जा, सरकार आउनुभन्दा पहिला है उहाँले एउटा आफ्नो घोषणा पत्रमा सायद भन्नुभएको थियो कि जति पनि छ एक्सटेन्सन अब फर्दर एक्सटेन्सन नदिने भनेर हजुर फर्दर एक्सटेन्सन नदिने भनेर भन्नुभएको तर अब कहीँ क का, अब मान्छेको अभावले गर्दा केले गर्दाखेरि सायद कतिवटा एक्सटेन्सन भयो तर आज फेरि सदनमा यो कुरा मुख्यमन्त्रीद्वारा भनिएको छ कि अब फर्दर चाहिँ एक्सटेन्सन हामी बारे बारे। दिने छैनौँ भनेर भन्नुभएको छ है यसको बारेमा बताइदिनु हिजो यो चाहिँ अब मुख्यमन्त्री अब जो वित्त मन्त्रीको रूपमा उहाँले घोषणा गर्नुभयो कि एकदम अब अन रेकर्ड है एउटा विधानसभाको सत्रमा त्यहाँको कार्वाहीमा कुनै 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 कुरो राखियो भनेदेखि अन रेकर्ड बसिन्छ र त्यसलाई उहाँले प्रतिबद्धताको रूपमा व्यक्त गर्दै दे, अबदेखि चाहिँ हामी कसैलाई पनि नियुक्ति फेरि यो पुनर्नियुक्ति है एक्सटेन्सनलाई चाहिँ अब अन्त नै गर्नु भएको उहाँले घोषणा गर्नुभएको यसमा कुनै डेट पनि तोकिएको छ कि यति तारिकदेखि यो महिनाको अप्रेलदेखि कि अथवा कहिलेदेखि भन्ने केही तोकिएको छ यो अप्रेल महिनादेखि अब लागु हुन्छ है यो त किनभने बिओि एउटा महत्त्वपूर्ण एउटा थियो है सबैले अलिकति चाहेको पनि यो जुन चाहिँ एक्सटेन्सनको बारेमा अब जुन चाहिँ जस्टिस बिले भन्यो अन रेकर्ड बस्छ त्यो चाहिँ एसेम्ब्लीमा एसेम्ब्लीमा अन रेकर्ड बस्छ यो युगुगको जु, जु, लागि बसिन्छ त्यो चाहिँ जुन चाहिँ उहाँले आज घोषणा गर्नुभयो अब फर्दर चाहिँ कसैलाई एक्सटेन्सन दिने छैन भनेर चाहिँ उहाँले घोषणा गर्नुभयो यस अतिरिक्त पनि अब विशेष गरी जो चालकहरू हुन्छ है गुरुजी भनेर है यो वर्तमान सरकारले उहाँहरूलाई एउटा सम्मानजनक सम्बोधन एउटा उपमादि नाम दिनुभएको छ र उहाँहरूको लागि पनि एउटा कल्याण Board, बोर्ड अथवा चालक गुरुजी कल्याण बोर्ड भनेर उहाँले त्यसको गठन गर्ने घोषणा गर्नुभयो त्यसको लागि धनराशि पनि छुटाउनु भएको छ र विशेष रूपमा एउटा विशेष जानकारी जति पनि गुरुजीहरू हुनुहुन्छ चालकहरू हुन्छ उहाँहरूलाई जानकारी कि पहिला जो एक्स ग्रेसिया तपाईँले कसैको मृत्यु भएको खण्डमा एउटा अनुग्रह राशि पाउनुहुन्थ्यो तिन लाख थियो र तिन लाखको बदली चाहिँ त्यसलाई त्यो रकमलाई वृद्धि गरेर पाँच लाख बनाइएको छ र यो बोर्डको माध्यमबाट चालकहरूको निजी क्षेत्रमा होस् कुनै पनि क्षेत्रमा काम गर्ने चालकहरू हुन्छ ट्याक्सी चलाउनेहरू उहाँहरूको लागि चाहिँ इन्सुरेन्सको र अन्य सुविधाहरूबारे पनि यो जो उयो बोर्ड यो जो बोर्ड बोर्ड गठन गर्न गइरहेको छ सरकारले त्यसको माध्यमबाट यो उहाँहरूको निगरानी हुनेछ उहाँहरूलाई त्यो सुविधाहरू उपलब्ध गराउनेछ र अर्को विशेष यो यो बोर्डमा चेयरम्यान भाइस चेयरम्यान पनि हुन्छ है त्यसमा अहिले दस लाख रुपियाँसम्मको एउटा पुरस्कार दिने पनि उहाँले घो गो, घोषणा गर्नुभएको छ है अनि जति पनि त्यो गाडी नभएको चालकहरू हुनुहुन्छ है उहाँहरूलाई गाडीहरू किन्नका लागि कसरी कस्तो प्रकारले एउटा व्यवस्था गर्नुपर्ने भन्ने बारेमा पनि उहाँहरूले यो बोर्डको सब्सिडीहरू सब दिनु सब सक्नुहुन्छ होला के प्रकारले दिनु सक्नुहुन्छ होला हजुर यसको माध्यमबाट उहाँहरूले विशेष मद्दत दिनेछ र आमा चेलीहरूको लागि पनि एउटा विशेष यो हामीले सुनिसकेको हौँ पहिलाबाट सिक्किम आमा सशक्तिकरण योजना भन्ने जुन चाहिँ थियो त्यसलाई लागू गरिएको छ अब किनभने यो चाहिँ एकदम इन अब चाहिँ अब यसको लाभ ती आमाहरूले जो चाहिँ जो सिङ्गल मदरहरू हुनुहुन्छ है या त गरिब या त कोही विधवा हुनुहुन्छ उहाँहरूलाई चाहिँ हरेक वर्ष बिस हजार दिइन्छ र त्यो चाहिँ सिक्किमको जुन चाहिँ स्टेट ब्याङ्क अफ सिक्किम छ त्यहाँनिर खाता खोलिएको हुनुपर्छ र खोल्नुपर्छ है अन्त त्यो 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 लाभ चाहिँ सिधै उहाँहरूको अन्त जस यो त भयो कोही बजेटको चर्चा है अब अलिक अलिकति त्योबाट हटेर म एक दुईवटा प्रश्न तपाईँलाई सोध्नु चाहन्छु त्यसमा चाहिँ के छ भन्दा यो चाहिँ हाम्रो भ्युवर्सकै यहाँनिर अलिकति आउँदैछ हामी त्यो पनि हेर्दैछौँ र यो पनि हाम्रो कर्तव्य बनिन्छ हामी त्यसलाई पनि हेर्ने र जुन चाहिँ हिजो अब प्रथम दिन थियो विधानसभा सत्रको है जुन चाहिँ अब अलिक यहाँ अलिक गडबडी भयो भनौँ न है पार्टीमा अझै नै अब त्यस्तो भएको के भएको थियो र त्यसमा अब एउटा सिक्किम एउटा सानो जग्गा राम्रो जग्गा गुरु रिम्पुतीले बास गरेको जग्गा भनिन्छ हामी सबैजना होइन सानो जग्गा हामी सबै मिलेर बसेको छौँ कुनै हिजोको बारेमा केही चर्चा भयो र अगाडि यस स्टेटलाई चाहिँ कसरी राख्नुपर्ने अथवा शान्ति कसरी दिनुपर्ने है केही त्यस्तो खालको केही कुराहरू भयो त हुन त ते त्यस्तो प्रकारको आज चाहिँ के थियो भनेदेखि सदनको अब हुन त आजको जो कारवाही थियो सदनको हिजो हुनुपर्ने तर बिबी गुरुङज्यू जो वान निधनपछि चाहिँ अब हिजो त्यो सम्भव नभएकोले गर्दा र प्रथम दिन बजेट सत्रको प्रथम दिनको एउटा जो प्रक्रिया छ प्रोसिज्युर अनुसार चाहिँ त्यसमा राज्यपालको अभिभाषण र रा वित्त मन्त्रीको फाइनेन्स मिनिस्टरको अभिभाषण हुन्छ र त्यसपछि समाप्त हुन्छ तर किनभने त्यसमाथि चर्चाको लागि बहसको लागि चाहिँ पर्सि डे आफ्टर टुमोरो अथवा एकतिस तारिक एकतिस तारिक एकतिस तारिक एउटा समय पाउनेछ त्यसमा हामीले देख्यौँ हामीले विपक्षीका नेताहरूले पनि लाइन बाई लाइन उहाँहरूले लेख्दै त्यस कुराहरूलाई सायद पछि आफ्नो जिज्ञासाहरू टिप्पणीहरू टिका टिप्पणीहरू सुझावहरू प्रश्न राख्ने पर्सी भएकोले गर्दा ओल्ड पेन्सनको बारेमा पनि केही त्यस्तो चर्चा त्यो मतलब उहाँले केही भन्नु भएन यसमाथि केही पनि चर्चा भएन किनभनेदेखि सायद चर्चाको दस पर्सी हो तर घोषणा केही भएन आज त्यसमाथि घोषणा हामीले देखेको छैनौँ र त्यसै अब म फेरि अगाडि बढ्न चाहन्छु है र जुन चाहिँ अघि हामी चल्दै थियो तपाईँको त्यसमा अगाडिको अरू जुन चाहिँ अब पूर्व सरकार पूर्व सरकार भन्छु म जुन चाहिँ एसडिएफ सरकार र अहिले एसकेएम सरकार दुईजनाको सरकार हो एउटा पच्चिस वर्ष सरकार चलेकै एउटा अहिले तिन वर्ष चल चल्दै गरेको सरकार तपाईँलाई यसमा नयाँपन चाहिँ के देखिए यसमा यो बजेटमा चाहिँ है अब पुरानो सरकार पच्चिस वर्ष पाँच पल्ट यस्तो बजेट राखे के चलिसक्यो पच्चिस वर्ष चलिसकेर र अहिलेमा चाहिँ के फरक देख्नुहुन्छ के नयाँपन देख्नुभयो त यसमा नयाँपन यति मात्र हो कि अब एउटा त्यसलाई के भन्नु पूर्व मुख्यमन्त्री चाहिँ जो हुनुहुन्थ्यो उहाँ मुख्यमन्त्री हुँदाखेरिको जो सदनको एउटा जुन चाहिँ अवस्था थियो किनभने त्यसमा धेरै कम सङ्ख्यामा विपक्षी भएकोले गर्दाखेरि र अहिले अब हामीले हुनु त अब पवन चामलिङ ज्यू उहाँको उपस्थिति अढाई वर्षको अन्तराल पश्चात हुँदैछ र उहाँले बोल्ने मौका पाउनु भएको छैन किनभने त्यो बोल्ने मौकाको अवसर आज थिएन र हामीले हेरौँ अझै एक दिन छ यसको मतलब अब एउटा खासै चाहेको मजा चाहिँ अब पर्सिको दिन अथवा त्यसको पर्सि त्यसमा यो डेमोक्रेसीको एउटा राम्रो पक्ष भन्नु तर मान्छेमा जुन चाहिँ जिज्ञासाहरू छ हामी अब त्यसमा समय समय सब कुरोको एकदमै कम्ती समय हुन्छ होला किनभनेदेखि त्यस दिन धेरै दिनभरि नै कारवाही सक्ने हामीले सम्भावना देख्यौँ र त्यति हुँदाहुँदै पनि यो सदनको जो गरिमा छ हामीले एकदमै त्यसमा कुनै बिथोलिएको अवस्था छैन र सदन सुचारू रूपमा चलिरहेको अवस्था छ र एकाअर्काप्रति पनि एउटा त्यो हामीले जो बाहिर देखिने एउटा दुइटा साँडे गोरु जस्तोको अवस्था चाहिँ छैन एउटा सामान्य मित्रवत एउटा सौहार्दपूर्ण र विपक्षीपट्टिका समर्थकहरू पनि आएर दर्शक दीर्घामा बसेर सुनिरहेको हामीले देख्यौँ है र उहाँहरूमा त्यस्तो प्रकारको त्यहाँभित्र कुनै झडप हुने स्थिति या मुखामुख हुने स्थिति छैन एउटा सौहार्दपूर्ण वातावरण छ हामी सबैले चाहन्छौँ शान्ति पिस तरिकाले राम्रो तरिकाले भन्ने र अरू कुनै विशेष बिलहरू पेस गरिएको छ त्यसको बारेमा बताउनुहुन्छ अरू बिलहरूको आज त एप्रोप्रिएसन बिलहरू यो पुरानै बिलहरू हुन्छ त्यो एउटा एउटा के दस्तुर भनौँ दस्तुर जस्तो विधानसभाको त्यसलाई प्रस्तुत गर्ने र पारित गर्ने त्यो चलिरहेको प्रक्रिया हो त्यो सामान्य प्रक्रिया हो तर अब हे हेर्दै जाउँ हामीले किनभने पर्सि पनि सदनको कारवाही छ र चार दिन अब अब रहेको तिन दिन छ संसवारसम्म चल्छ होइन शनिबारसम्म चल्नुपर्ने हो किनभने चार दिनको यो चार दिनको सत्र थियो एक दिन बढेकोले गर्दाखेरि शनिबार किन भोलि फेरि सरकारी विधाको घोषणा स्थगित भएकोले गर्दाखेरि त्यो हुन सकेन र आज अब राज्यपालको अभिभाषण पनि छ है अच्छा म राख्नेमा तपाईँलाई यो भन्नुभएको थियो जुन चाहिँ राज्यपाल सिक्किमका गभर्नरले पनि एउटा अभिभाषण राख्नु भएको थियो त्यसमा पनि उहाँले धेरै कुराहरू राख्नु भएको छ भनेर जानकारी पाएको थियौँ जुन चाहिँ करिडरहरूको बारेमा हामीले सुनेको थियौँ त्यसको बारेमा अलिकति हाम्रो विवार्षलाई बताइदिनु राज्यपाल जो गङ्गा प्रसादज्यू हुनुहुन्थ्यो उहाँले हिन्दीमा आफ्नो भा अभिभाषण राख्नुभयो लगभग आधी घन्टाको अभिभाषण थियो वित्त प्रभारी मन्त्रीको लगभग डेढ घन्टाको अभिभाषण थियो र रा यो राज्यपाल एकदम कवि अन्दाजमा उहाँले एउटा कवि भएर आफ्नो कुराहरूलाई कवितासँग राख्नु थियो उहाँले आफ्नो कविता नै पढेर तपाईँ त्यही सुना सक्नुहुन्छ त त्यो अभिभाषणलाई आरम्भ हुन त मसँग हिन्दीको त्यो पुस्तक नभएकोले गर्दाखेरि म त्यो भन् म ऊ गर्नु सक्दिनँ होला है त्यो उहाँले लेखेर ल्याउनु भएको थियो र अभिभाषणको अन्त पनि उहाँले एकदमै हिन्दीबाटै उहाँले दिनुभयो है आ, दिन मिठो कविताको कविताको माध्यमबाट र एकदम त्यो कविता उहाँको हिन्दीको कविता चाहिँ अन्तको कविता चाहिँ म यहाँ तपाईँहरूलाई तपाईँ कोही सुन्न चाहनुहुन्छ भनेदेखि राज्यपालको यो कविता म तपाईँहरूलाई जो सदनमा आज राखेँ अझ विधानसभामा एसेम्ब्लीमा राख्यो पढ़े तब हर लाई सुनाई देने के भीतर सीमाओं के भीतर हर कोई काम कर लेता है चलो सीमाओं को तोड़कर कुछ और बड़ा करते हैं भीड़ की अंतिम लाइन में खड़े आदमी को चलो सशक्त बनाते हैं शीशे उठाकर सिक्किम को और ऊंचाई में खड़ा करते हैं यो राज्यपाल ज्यू स्वयंले रच्नु भएको कविता आज जो सदनमा प्रस्तुत र व्यर्थ नगरिकन है अब हामी भेवर्सलाई पनि बताउँछौ कि उहाँले जो जुन चाहिँ सम्भाषणमा आफ्नो के भन्नुभयो विस्तृतमा बताइदिनुस् अनि जुन चाहिँ करिडरहरूको बारेमा उहाँले राख्नु भएको रहेछ है त्यसको बारेमा पनि बताइदिनुहोस् सिक्किम एउटा पहाडी राज्य भएकोले गर्दाखेरि यहाँ जहिले पनि पानी पर्दा या भुइँचालो आउँदाको जो प्राकृतिक आपदाहरू छ है त्यसलाई सामना गर्न सक् नसक्ने हाम्रो जो सडकको पूर्वाधार छ त्यसमाथि एउटा ठुलो अत्याधुनिक एउटा निर्माणको एउटा क्रान्ति भन्छु म एउटा यो तक्निकी रूपमा चाहिँ एउटा टेक्नोलो टेक्नोलोजिकल एउटा एउटा रे रेभोल्युसन नै आउनेवाला छ सिक्किममा यो हाम्रो भ्युवर्सहरूको लागि किनभने हामी जहिले पनि जान्छौँ पानी पर्दाखेरि हाम्रो बो बाटोहरू प्रायः ब्लक भएको लागि यसलाई पहिरो आउँछ र यसको एउटा पर्मानेन्ट सल्युसन उपाय को लागि चाहिँ एउटा उपायको रूपमा राज्यपालले आफ्नो अभिभाषणमा उल्लेख गर्नुभएको चाहिँ कोरिडरहरू बनिनेछ र त्यो कोरिडरहरू चाहिँ सुरङ हुनेछ त्यसमा चाहिँ टनलको माध्यमबाट यो टनल तपाईँहरूलाई जानकारी राखिएको छ यो टनल चाहिँ तपाईँको कुन कुन एरियामा हुनेछ है, है। त्यो पनि बताइदिनुहोस् र उहाँको अभिभाषणमा जो घोषणा गर्नुभएको छ राज्यपालले रङफो गान्तोक करिडर रङ्पोदेखि गान्तोक गान्तोकसम्मको यो बिचमा जहाँ पनि पहिरो आउने जग्गा जग्गा पहिरो आउने छ त्यो पहिरोलाई चल्न त्यसबाट बचाउनको लागि चाहिँ त्यहाँभित्र तपाईँको टनल यसरी नै सिरुवानी लेकसेप सिरुवानीदेखि लेकसेप सम्मको पनि कोरिडोर को बन्ने नै छ यो हेर्नुहोस् है यो पश्चिम सिक्किम र लेकसेप यो सिरवानी इस्टको यो बिच पनि टनल बनिने सम्भावनालाई अब व्यवहारमा उतार्नका लागि चाहिँ सिरवानी लेकसेप करिडर भनेर घोषणा गर्नुभएको छ र यहाँ पनि टनल बनिनेछ र यसले हाम्रो जो डिस्टेन्स कभरेज एकदम कम समयमा हामी हाम्रो यात्रा पुरा गर्नेछौँ यसरी नै तिमी नाम्ची करिडर भनिएको छ है तिमी नाम्चीको बिच पनि टनल खनेर त्यहाँनिर पनि बाटो बनाइ बनाइनेछ सुरङ खनेर बाटो बनाइनेछ र हाम्रो जो अहिले लाग्ने समय छ र जो हामी त्यो एकदम हामी कम समयमा त्यो बाटो भएर नाम्ची पुग्न ना सक्छौँ यसरी नै जोरथाङ चिरबिरे करिडोर भनेर घोषणा गर्नुभएको छ र यो सबै जो करिडोरहरू छ यसलाई एउटा राजमार्गको जुन चाहिँ राज्य सरकारले होइन तिनवटा राजमार्गको जो यसलाई राजमार्ग भनेर चाहिँ घोषणा गरिनुपर्छ भन्ने र केन्द्र सरकार समक्ष राखेको जो माग छ त्यसलाई राज्य सरकारले साँच्चै नै त्यसलाई एउटा प्रतिपादन गर्ने त्यसलाई क्रियान्वयन गर्ने अवस्थामा पुगिरहेको छ र मुख्य मन्त्री सँगसँगै राज्यपालले एउटा यो जुन चाहिँ बहिनी भन्ने यो स्किम छ त्यसलाई लागू गर्ने उहाँले पनि आफ्नो अभिभाषणमा उल्लेख गर्नुभएको छ तपाईँलाई थाहा भएकै कुरो हो यो बहिनी जो योजना छ मुख्यमन्त्रीको उहाँ यस योजना अन्तर्गत जो सेनिटरी नेपकिन यो क्लास नाइन टु टुवेल्भका स्टुडेन्टहरूको लागि चाहिँ फ्री सेनि सेनिटरी नेप नेपकिन बाँड्नेछ ने, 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 ने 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 र वेन्डिङ मेसिन पनि लगाइनेछ यो एउटा नयाँ घोषणा हो है अनि अहिले वर्तमान सायद अब स्थिति अवस्थाको माग पनि हुनसक्छ र यो यी यी कुराहरूमाथि विशेष चर्चा परिचर्चा भयो यो प्लास्टिक प्रदूषणमाथि रोक्नको लागि जुन चाहिँ प्लास्टिक वाटर बोतल छ यसको प्रयोग प्रतिबन्धमाथि पनि उहाँले फेरि आफ्नो कुराहरूलाई दोहोऱ्याउनु भयो र यसलाई एकदम सशक्त रूपमा लागू गर्ने क्रियान्वयन गर्ने कुरा त्यसको अल्टरनेटिभ कुनै केही त्यस्तो उपाय पनि बताउनु भयो उहाँले के यस्तो गर्नु हामी भनेर वाटर यो यो प्लास्टिक वाटर बोटलको विकल्प के हुन्छ भन्ने कुराहरू त है यसमा हामीले चर्चा भएको हामीले आज त अब चर्चा सम्भव पनि थिएन र त्यसको विकल्पको रूपमा आफ्नो अभिभाषणमा हामीले काहीँ उल्लेख गरेको पाएनौँ सायद यसमाथि अवश्य पनि सदनमा चर्चा हुनसक्छ र सरकारले त्यसको विकल्पको लागि पनि सोचेको हुनुसक्छ अरू विशेष भिशे केही तपाईँले जति बताउनु भयो यसको बाहेक केही तपाईँको संज्ञानमा ज्ञानमा छ कि त्यो पनि हामी पब्लिकलाई पस्किदिउँ कि कि विशेष विशेष यी नै हौ विशेष यी नै हुन् अब यो जुन चाहिँ ल्यान्डलर्क राज्य भएकोले गर्दा भू भूपरिवेष्ट राज्य भएकोले गर्दाखेरि अब यो ग्रिन रोडको कुराहरू उहाँले आफ्नो अभिभाषणमा उल्लेख गर्नुभएको छ होइन तिनवटा यो जुन चाहिँ राजमार्गहरूको यो चाहिँ यो भारतमाला योजना भन्दैछ है यो भारत माला योजना अन्तर्गत यसलाई यो कोरिडोरहरूको निर्माण हुन्छ र अवश्य पनि सिक्किमले एउटा नयाँ टेक्नोलोजी सँगसँगै एउटा स्थायी समाधान पाउँछ भन्ने एउटा विकल्पलाई लिएर यो घोषणाहरू भइरहेको छ धन्यवाद तपाईँलाई जोसेफज्यू है र भ्युर्स जति आज हामीले सक्ने हामीले सुनेको थियौँ हामीले जानेको जसले भित्र गइबिकन अध्ययन गर्नुभयो है ती सबै हामीले तपाईँलाई पस्केका छौँ र विशेष कुरा चाहिँ आज चाहिँ खालि कतिवटा मुख्यमन्त्रीले राखेको थियो र आज डिस्कसन चाहिँ भएको छैन र अघि जसरी डिस्कसन चाहिँ सायद पर्सिदेखि हुने सम्भावना छ भन्ने कुरा छ र पर्सिदेखि नै हुन्छ पनि हजुर अब र शनिबारसम्म चल्नुपर्ने सम्भावना पनि छ अनि त्यसले गर्दाखेरि जति हुन्छ हामी पर्सी निकर्सी पनि तपाईँलाई यस्तै प्रकारले हामी लाइभ टेलिकास्ट दिइरिकन र तपाईँहरूले यहाँनिर धेरैवटा कुराहरू पनि सोध्नु भएको छ है मोबाइलतिर पनि कमेन्ट्समा कमेन्ट सेक्सनमा गयो भनेकन ती सबैको पनि अगर त्यसमा त्यतिखेर चाहिँ त्यो जवाबहरू कसैले अपोजिसनले पनि राखेको छ भने पनि हामी तपाईँको सामु पस्किनेको छौँ र अहिलेको लागि हेर्दै गर्नुहोस् द भोइस अफ सिक्किम म अजय अग्रवालसँग जोसेफ लेप्चा धन्यवाद माग्दैछु तपाईँसँग र अन्तमा फेरि म के पनि भन्न चाहन्छु भने भविष्यमा पनि हामी त प्रयास गर्नेछौँ कि सदनभित्रको जति पनि कारवाही छ तपाईँहरूलाई प्रत्यक्ष प्रसारण गर्न नसके तापनि त्यहाँ भएका प्रत्यक्षदर्शी आफै भएर यहाँ तपाईँहरूको समक्षमा आएर यसरी हामी बहस गरेर चर्चा गरेर तपाईँलाई त्यहाँ भएको सिक्किम विधानसभाभित्र भएको कारवाहीको हामी सक्दो हामी एउटा जो मैले देखेको अनुसारको म तपाईँहरूलाई उल्लेख गर्न त्यसलाई चर्चाको रूपमा राख्न मेरो प्रयास हुनेछ र यो जुन चाहिँ महाभारतमा एउटा वृद्ध राष्ट्रलाई सजैले जो आ, युद्धभूमिको कुराहरू बताइरहेको थियो त्यस्तै रूपमा हामी तपाईँहरूलाई तपाईँलाई पस्किस्किनेछौँ धन्यवाद धन्यवाद